वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ता हामीले प्रकाशको पुस्तक 5 अध्यायबाट अध्ययन सुरु गरेका थियौं। हामीलाई थाहै छ प्रकाशको पुस्तक 1 अध्यायले प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएर महिमित रूपमा यूहन्नाको अगाडि आफ्नो दर्शन दिनुभएको कुरालाई त्यहाँ उल्लेख गरेको हामी पाउँदछौं। अनि 2 र 3 अध्यायमा प्रभु येशूले मण्डली युगको बारेमा यूहन्नालाई दर्शन दिनुहुन्छ र त्यसै गरिकन 2 र 3 अध्यायको अन्त्यमा जसरी मण्डली उठाइ लगिन्छ स्वर्गमा, मण्डलीको र्याप्चर हुन्छ, त्यसपछि हुन आउने कुरा 4 र 5 अध्यायमा मण्डली स्वर्गमा छ। 4 अध्यायमा स्वर्गको सिंहासनको पर्दा हटाइएको छ अनि 5 अध्यायमा हामी आउँछौं भने त्यहाँनिर विशेष गरिकन मुख्य दृश्य सुरु भएको छ र हामीले अस्तिको हप्ता 5 अध्यायको 1 पददेखि 7 पदसम्म अध्ययन गरेका थियौं, जहाँ हामी देख्दछौं स्वर्गमा सिंहासनमा विराजमान हुनुहुनेको दाहिने हातमा चर्मपत्रको मुठो छ अनि त्यो मुठो खोल्न सक्ने र त्यसभित्र भएका कुरा हेर्न सक्ने कोही छ भनेर बलवान स्वर्गदूतले त्यहाँनिर चुनौती दिन्छन्। अनि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि कहीँ पनि कोही मानिस पनि त्यो चर्मपत्र खोल्न र हेर्न योग्य भेटिएन, यहाँसम्म कि स्वर्गमा उठाइ लगेका मण्डलीहरू पनि, किनभने मण्डली आफै पनि ख्रीष्ट येशूको रगतद्वारा छुटकारा पाएर धोइएर पखालिएर स्वर्गमा पुगेको छ र उद्धार पाएर स्वर्गमा पुगेको छ भने स्वर्गमा कुनै पनि मानिस त्यहाँ योग्य छैन, न त पृथ्वीमा न त मरिगएकाहरू अर्थात् पृथ्वी मुनि भएका पनि कोही, नरकमा हुने कोही नै त्यहाँ योग्य भेटाइए। अनि त्यहाँ यो दृश्यलाई हेरेर यूहन्ना खुबै रोए, निरन्तर रोए, अति विलौना गरेर रोए। आफ्नो एक प्रियजन, आफ्नो घरको एक प्रिय सदस्य मरेको बेलामा कुनै पनि मान्छे जसरी एकदमै ठूलो वेदना सहित विलौना गर्छ त्यसै गरिकन यूहन्नाले पनि त्यहाँनिर विलौना गरे, वेदना पोखाएर रोए, निरन्तर नरोकिने गरी उनी रोए। किनभने उनले सोचे अब यो चर्मपत्रको मुठो खोलिएन भने के संसारको इतिहास यतिकै नै रहने हो? के संसारको इतिहासको अन्त्य छैन? के खराब गर्ने मान्छे, अधर्मी मान्छेको सधैँ नै उन्नति भइरहने? के संसारमा उपद्रव र शैतानका जति पनि यी जाल जेलदेखि जति पनि शैतानका जति पनि ती परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरमा अगाडि बढ्न खोज्नेहरूलाई दुःख दिनेदेखि जति पनि अपराधका कुराहरू, जति पनि कुरा, यी सबै कुरो के भइ नै रहने? के धर्मी मान्छे सधैँ दुःख पाइ नै रहने? के संसार यतिकै अगाडि बढि नै रहने हो? के मानिसको उद्धारको अन्त्य हुने छैन? के पृथ्वी सधैँ नै यस्तै नै भइरहने हो त भनेर यूहन्ना खुबै रोए। अनि एकजना धर्मगुरुहरू मध्ये 24 धर्मगुरुहरू मध्येका एकजनाले आएर उनलाई भन्छन् हेर नरो भनेर उनलाई सान्त्वना दिँदछन् र उनको वेदनाबाट बाहिर निकाल्दछन् कि एकजना हुनुहुन्छ जो यहुदाको सिंह अर्थात् दाउदको वंशबाटको एकजना हुनुहुन्छ जो मारिनु भएको थुमा येशू ख्रीष्ट हुनुहुन्छ। अनि यूहन्ना आफ्नो वेदनाबाट बाहिर निक्लिन्छन्, ओहो आशा छ है अब भनेर। अनि 7 पदमा प्रभु येशू जो मारिनु भएको थुमा हुन्थ्यो उहाँ आउनुहुन्छ र परमेश्वर पिताको दाहिने हातबाट त्यो चर्मपत्रको मुठो लिनुहुन्छ। जुन बेला यूहन्नाले प्रकाशको पुस्तक लेखे त्यतिखेर अध्याय छुट्याइएको थिएन, न त पद नै छुट्याइएको थियो, न त कमा पूर्ण विराम नै राखिएको थियो। तर पछि गएर बाइबलविदहरूले अध्याय र पदहरू छुट्याइदिएको कारणले गर्दा आज हामीलाई पढ्नलाई, अध्ययन गर्नलाई सजिलो भएको छ। गत हप्ता हामीले प्रकाशको पुस्तक 5 अध्यायको 1 पददेखि 7 सम्म अध्ययन गरिसकेका छौं भने आज हामी 8 देखि 14 सम्म अध्ययन गर्छौं, जहाँ परमेश्वर पिता र चर्मपत्र ग्रहण गर्न योग्य र खोल्न योग्य थुमा आराधनाको योग्य हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौं। परमेश्वर पिता र थुमा आराधनाको योग्य हुनुहुन्छ भनेर हामी देख्दछौं। मानिस र सम्पूर्ण पृथ्वीकै छुटकाराको योजना बनाउनु हुने र त्यसलाई पूरा गर्नुहुने परमेश्वर र थुमा आराधनाको योग्य हुनुहुन्छ। 7 पदमा हामी गत हप्ता हामीले हेरिसकेका छौं कि थुमाले परमेश्वर पिताको हातबाट मुठो ग्रहण गर्नुहुन्छ, उहाँले ग्रहण गरिसक्नु भएको छ। त्यसपछि 5 अध्यायको 8 देखि 14
पदमा ध्यान स्वर्गीय आराधनातर्फ केन्द्रित हुँदछ। यसले पिताको हातबाट पुत्रलाई भविष्य प्रकट गर्न र न्यायको काम कार्यान्वयन गर्नको निम्ति अधिकार हस्तान्तरण गर्नुभएको कुरालाई संकेत गर्दछ। 1 अध्यायको 1 पदमा हामीले सुरुमै हेरिसकेका छौं कि येशू ख्रिस्टको प्रकाश जो चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउनलाई परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रिस्टलाई दिनुभयो भन्ने कुरा हामी त्यहाँ देख्दछौं। थुमाको योग्यता उहाँले आफ्नो क्रुसको बलिदानद्वारा प्रकट गरिसक्नु भएको छ, जसको परिणाम स्वरूप थुमाले परमेश्वर पितासँगै एकैसाथ आराधना ग्रहण गर्नुहुन्छ। वास्तवमा भन्नुपर्दा परमेश्वर पिता र थुमाको एकता प्रकाशको बाँकी खण्डभरि नै निरन्तर अघि बढ्दछ। यस खण्डले प्रकाश 4 अध्याय र 5 मा सिंहासन भएको क्षेत्रको दर्शनलाई निष्कर्षमा पुर्याउँदछ र यस प्रकाशको पुस्तक पढ्ने व्यक्तिलाई आउन लागेको न्यायको निम्ति तयार गर्दछ। यो आराधनाको दृश्यले प्रकाशको पुस्तक 2 र 3 मा उल्लेख गरिएका मण्डलीहरूको र्याप्चर पछिको मण्डलीको स्वर्गको अवस्थासँग सम्बन्ध राख्दछ र प्रकाश 6 मा सुरु हुने परमेश्वरको योजनालाई कार्यान्वयन गर्ने कुरासँग पनि सम्बन्ध राख्दछ। थुमा जो मारिनु भएको थियो, उहाँले परमेश्वरको दुश्मनहरूलाई एकै पटक सधैँको निम्ति पराजय गर्न छिट्टै नै आउँदै हुनुहुन्छ। 8 देखि 10 पदमा जब हामी हेर्छौं भने 24 धर्मगुरुहरू र करुबहरूले एउटा नयाँ गीतले थुमाको आराधना गर्दछन्। क्रुसमा आफ्नो प्राण बलिदान गरेर सबै जातिबाट परमेश्वरको निम्ति एक समूहलाई छुटकारा दिनुभएकोले गर्दा थुमाले आराधना ग्रहण गर्नुहुन्छ। 8 पदमा हेरौं, जब उहाँले त्यो मुठ्ठो लिनुभयो तब ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा बीडा र धुपले भरिएको सुनका पात्रहरू थिए जो सन्तहरूका प्रार्थना हुन् भनेर लेखिएको छ। थुमाले त्यो मुठ्ठो लिने बित्तिकै 7 पदमा स्वर्गमा प्रत्युत्तर स्वरूप ती 4 जीवित प्राणीहरू र 24 धर्मगुरुहरूले थुमाको सामुन्ने घोप्टो परेर आराधना गरेको कुरा हामी यहाँ देख्दछौं, किनभने यसैका लागि तिनीहरू व्यग्रता साथ लामो समयदेखि कुरिरहेका थिए। मानिस जाति लगायत सम्पूर्ण सृष्टिको उद्धार किन्नु हुने थुमा फेरि फर्कनु भएको छ आफ्नो सिंहासनमा र बाँकी काम पूरा गर्नका निम्ति छिट्टै मोहरहरू पनि खोल्नुहुनेछ। प्रत्येकको हातमा हामी यहाँ देख्छौं बीणा र धुपले भरिएको सुनका पात्रहरू थिए भनेर यहाँ लेखिएको छ। ग्रीक व्याकरण अनुसार धर्मगुरुहरूले मात्र हातमा बीणा र धुपले भरिएको सुनको पात्रहरू लिएका थिए भनेर बताउँदछ। यस पदबाट हामी के बुझ्न सक्छौं भने स्वर्गको आराधनामा पनि संगीत भने समावेश हुनेछ। पछि बीणा, जसलाई आधुनिक गिटार जस्तै तार बाजाको रूपमा हामी बुझ्न सक्दछौं। धर्मगुरुहरू प्रत्येकका हातमा धुपले भरिएको सुनका पात्रहरू थिए। यो परमेश्वरको मानिसहरूका प्रतिनिधिहरूका रूपमा पुजारीहरूको जिम्मेवारीलाई सुहाउने तिनीहरूको जिम्मेवारी हो। यी 24 धर्मगुरुहरूले सबै सन्तहरूलाई प्रतिनिधित्व गरिरहेका छन्। तिनीहरूसँग भएको धुपले भरिएको सुनका पात्रहरूले थुमाको अघि चढाइएको उत्तर दिन बाँकी भएका सबै युगका सन्तहरूका प्रार्थनाहरूलाई प्रतिनिधित्व गर्दछन्। तर ती धर्मगुरुहरूले परमेश्वरका मानिसहरूका लागि प्रार्थना भने गरिरहेका छैनन् वा मध्यस्थकर्ताको काम पनि गरिरहेका छैनन्, किनभने परमेश्वर र मानिसहरूका बीचमा एउटै मात्र मध्यस्थ हुनुहुन्छ जो मानिस ख्रिस्ट येशू हुनुहुन्छ। पहिलो तिमोथी 2 अध्यायको 5 पद तपाईले हेर्न सक्नुहुन्छ। धुपले भरिएको सुनका पात्रहरू भन्नाले परमेश्वरले आफ्नो जनका प्रार्थनाहरू एक सुगन्धित धूपको रूपमा विचार गर्नुहुन्छ। बहुमूल्य सुनका पात्रहरूमा राखिए जस्तै यदि तपाईले भजन संग्रहको पुस्तक 141 को 2 पदमा हेर्नुहुन्छ भने मेरा प्रार्थना तपाईको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस् भनेर लेखेको हामी पाउँदछौं। लामो समयदेखि तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पूरा होस् भनेर हामीले गर्ने गरेको प्रार्थना प्रभु येशूले आफ्ना चेलाहरूलाई धरतीमा
हुँदा सिकाउनु भएको थियो र यसरी नै करोडौं अरबौं उहाँका विश्वासीहरूले पनि 100औं वर्षदेखि प्रार्थना गर्दै नै आएका छन्। अन्य अनगिन्ती प्रार्थनाहरूमाथि स्वर्गमा पुगेका छन् र अझै उत्तर आएका छैनन्। तरै पनि प्रभुले यूहन्ना 14 अध्यायको 14 पदमा हामी हेर्छौँ भने त्यहाँ पाउँदछौँ, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरका सन्तहरूले विश्वास साथ चढाएका प्रार्थनाहरू सबैका उत्तर दिइनेछ। ती सम्पूर्ण प्रार्थनाहरू बहुमूल्य धूपको भाँडोमा सञ्चय गरेर राखिए जस्तै छन् र प्रभुको ध्यानाकर्षणको सही समयको पर्खाइमा छन्। तपाईँ र मैले गरेका कतिपय प्रार्थनाका विषयहरू हामी बिर्सन सक्छौं, तर प्रभुले उहाँको सही समयमा उत्तर दिनुहुनेछ। हामीले सधैँ गाउने 36 नम्बरको नेपाली कोरस, समयमा उनको समयमा सबथोक सुन्दर बन्छ उनको समय भनेर गाए चाहिँ ठिक समयमा हाम्रा सबै प्रार्थनाका उत्तरहरू परमेश्वरले दिनुहुनेछ। हामी 9 पदमा हेरौं, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठ्ठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईले हामीलाई परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट छुटकारा दिनुभयो भनेर लेखिएको छ। तपाईको बाइबलमा हामी भन्ने शब्द नभएको हुन सक्छ, तर तपाईले केजेभी अथवा एनकेजेभी बाइबलमा हेर्नुहुन्छ भने त्यहाँ हामीलाई भनेर लेखिएको छ, जसको बारेमा म अहिले पछाडि फेरि पनि तपाईलाई बताउनेछु। यदि हामी धर्मशास्त्रभरि नै हेर्छौं भने जब परमेश्वरले शक्तिशाली र अद्भुत कामहरू गर्नुहुन्छ तब परमेश्वरका जनहरूले एक नयाँ गीत गाएको पाउँछौं। तपाईले भन्सँग 33 को 3, 98 को 1 अनि 144 को 9 मा पनि हेर्न सक्नुहुन्छ। नयाँ जुन ग्रीक भाषा अनुसार कोइनोस भन्ने शब्द छ, यो शब्द प्रकाशको पुस्तकमा 8 पटक प्रयोग भएको हामी पाउँदछौं। ती सबैले अन्त्यका समयका विषयमा नयाँपनको बारेमा बताउँदछन्, जस्तै नयाँ नाम, नयाँ गीत, नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ यरुशलेम, नयाँ सृष्टि भनेर लेखेका हामी पाउँदछौं। यस नयाँ गीतमा परमेश्वरले ख्रिस्टमा गरिरहनु भएको नयाँ कामको बारेमा उत्सव मनाइएको छ। जुन नयाँ काम परमेश्वरले येशू ख्रिस्टको विषयमा यशाया 42 को 1 देखि 10 मा प्रतिज्ञा गर्नुभएको थियो, जहाँ परमेश्वरले ख्रिस्टद्वारा सबै कुरा नयाँ बनाउनु हुनेछ। त्यसैले पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकले उहाँको प्रशंसाको घोषणा गर्नु भनिएको छ। यी 24 धर्मगुरुहरू सबै सन्तहरूका साथ नयाँ गीत गाउनलाई अघि बढ्दछन्, जुन नयाँ गीत सारा सृष्टिले अझैसम्म कहिल्यै सुनेको छैन। तपाईँ यो चर्मपत्रको मुठ्ठो लिने, त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट, तपाईको बाइबलमा मानिसहरूलाई भनेर लेखेको हुन सक्छ, तर किङ जेम्स अनुसार, एनकेजेभी अनुसार त्यहाँनिर हरेक जातिबाट हामीलाई छुटकारा दिनुभयो भनेर लेख्ने हामी पाउँदछौँ। प्रकाशको पुस्तक 4 अध्यायको 11 को प्रशंसामा परमेश्वरको सृष्टिको काममा जोड दिएको छ। यहाँ उहाँको छुटकाराको काममा जोड दिएको छ। जसरी परमेश्वर योग्य सृष्टिकर्ताको रूपमा 4 अध्यायको 11 पदमा आराधना गरिनु भएको छ, त्यसरी नै यहाँ 5 अध्यायको 9 पदमा पनि थुमा योग्य उद्धारकर्ताको रूपमा आराधना गरिनु भएको छ। उहाँ मुठ्ठो लिन र त्यसमा भएका मोहरहरू खोल्न योग्य हुनुहुन्छ। यसले उहाँको मुख्य भूमिकाको बारेमा केन्द्रित गर्दछ। उहाँ उद्धारकर्ता मात्र नभई उहाँ न्यायकर्ता पनि हुनुहुन्छ, किनभने उहाँ त्यो चर्मपत्र लिन र त्यसलाई खोल्न योग्य हुनुहुन्छ। थुमाको योग्यता उहाँको बलिदान रूपी मृत्युको परिणाम स्वरूप आउँदछ। यशाया 53 को 7 पदमा यदि तपाईले हेर्नुहुन्छ भने येशू प्रभुको बारेमा, परमप्रभुको दास भनेर मारिन लगेको थुमा जस्तै ऊ डोराएर लगियो भनेर उहाँको बारेमा बताएको हामी पाउँछौँ, जुन व्यापारको बजारमा प्रयोग गरिने किनबेचको भाषा हो। येशूले उहाँको स्वेच्छाको बलिदानद्वारा हामीलाई किन्नु भएको छ र परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई छुटकारा दिनुभएको छ। तपाईले 1 कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा हेर्नु भने येशू प्रभुले आफ्नो रगतद्वारा हामीलाई
किन्नु भएको छ भनेर त्यहाँ लेखिएको छ। प्रकाशको पुस्तकका 95वटा पाण्डुलिपिहरूमध्ये जम्मा 24वटा पाण्डुलिपिहरूमा प्रकाशको पुस्तक 5 अध्याय लेखिएको छ। तीमध्ये पनि 23वटा पाण्डुलिपिहरूमा प्रकाशको पुस्तक 9 र 10 पदमा यहाँ मानिसहरू, तिनीहरू भनेर जुन नेपाली बाइबलमा प्रयोग गरेको छ, यी शब्दलाई 23वटा पाण्डुलिपिहरूमा हामी भन्ने शब्द प्रयोग गरिएको छ र एउटा पाण्डुलिपिमा मात्र मानिसहरू र तिनीहरू भन्ने शब्द प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 मा हामी भन्ने शब्द ग्रीक भाषाको सही उल्था हो। यसले प्रश्न गर्दछ कि पृथ्वीमा संकष्टको अवधिमा मण्डली स्वर्गमा हुनेछ र परमेश्वरको आराधना गरिरहेको हुनेछ। यहाँ यस गीतबाट हामी प्रष्ट रूपमा थाहा पाउन सक्छौं कि 24 धर्मगुरुहरू भन्दा धेरैले यो गीत गाइरहेका छन्। तपाईले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई छुटकारा दिनुभयो भनेर यहाँ लेखिएको छ। संसारमा हजारौं भाषा र जाति छन् र यहाँ हामी परमेश्वरको एक कृपालु प्रतिज्ञा देख्दछौं कि उहाँले आफ्नो चुनिएका जातिलाई हरेक कुलबाट लुकाइराख्नु भएको छ। 10 पदमा हामी हेरौं, यहाँ हामीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारीहरू बनाउनु भएको छ र हामी पृथ्वीमा राज्य गर्नेछौं। तपाईको बाइबलमा नेपालीमा हामीहरूको सट्टा तिनीहरूलाई भनेर लेखेको होला र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भनेर लेखेको होला, तर यसको सही उल्था चाहिँ हामीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र हामी पृथ्वीमा राज्य गर्नेछौं भन्ने हुन्छ। छुटकारा भन्दा पनि धेरै प्रभुले विश्वासीहरूलाई राजाहरू र पुजारीहरू बनाउनु भएको छ, उहाँलाई आराधना गर्न, उहाँको लागि साक्षी बन्न र 1000 वर्ष पृथ्वीमा उहाँसँग राज्य गर्न। विश्वासीहरू पुजारीहरू हुन् किनभने तिनीहरूलाई यसु बाहेक अरू कोही मध्यस्थको आवश्यकता पर्दैन। विश्वासीहरू राजाहरू र पुजारीहरू बनाइनेछन् भनेर प्रकाशको पुस्तकमा 3 पटक भनिएको छ। 1 को 6 पद, 5 को 10 पद र 20 अध्यायको 6 पदमा। यो वास्तवमा विश्वासीहरूलाई परमेश्वरले दिनुहुने ईसाई इनामको एक हिस्सा हो। संकष्टबाट शरीरमै 1000 वर्षको राज्यमा प्रवेश गर्ने मानिसहरू अझै शरीरमै हुनेछन् 1000 वर्षको अवधिमा, तर सन्तहरू, विश्वासीहरू भने तिनीहरूको महिमित शरीरमा हुनेछन् र तिनीहरूको वासस्थान स्वर्गीय स्थानहरूमा हुनेछ र तिनीहरू विश्वासीहरूको पृथ्वीमा तीव्र प्रवेश हुनेछ। उनीहरू चाहेर खण्डमा तीव्रता एकैछिनमा आउन सक्नेछन् किनभने उनीहरू महिमित शरीरमा हुनेछन् र आवश्यकता अनुसार उनीहरू पृथ्वीमा कुनै पनि बेला, कुनै पनि समयमा एकैछिनमा आउन सक्नेछन्। पुजारीहरूको रूपमा तिनीहरूले परमेश्वरलाई आत्मिक बलिदान चढाउनेछन्। विश्वासीहरूले तिनीहरूले निरन्तर प्रशंसाका बलिदानहरू चढाउनेछन्। हिब्रू 13 अध्यायको 15 पद अनुसार पुजारीको रूपमा तिनीहरूले परमेश्वरसँग एक विशेष प्रवेशको आनन्द लिनेछन्। आराधना र साक्षीहरूद्वारा उहाँको सेवा गर्ने अवसर र जिम्मेवारीहरू पनि प्राप्त गर्नेछन्। 11 र 12 पदमा हामी हेरौं, त्यहाँ हामी थुमाले पूरा गर्नुभएको छुटकाराको कारणले गर्दा अनगिन्ती स्वर्गदूतहरू थुमाको योग्यताको घोषणा गर्न सामेल भएको हामी पाउँदछौं। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो भनेर उनीहरूले लेख्दछन्। प्रकाश 5 अध्यायको 8 पदमा थुमाको अघि स्वर्गदूतहरू र धर्मगुरुहरू घोप्टो परेको हामी देख्दछौं आराधनाको लागि। तर पनि यहाँ धर्मगुरुहरूले मात्र छुटकाराको गीत गाए चाहिँ देखिन्छ 5 अध्यायको 9 र 10 पदमा, किनभने बाइबलले कहीँ पनि स्वर्गदूतहरूको छुटकाराको बारेमा हामीलाई बताउँदैन। सिंहासनको वरिपरि धेरै स्वर्गदूतहरूका आवाजमा महान उद्धारकर्ताको प्रशंसाको गीत गुन्जियो। जसै धेरै स्वर्गदूतहरू, जीवित प्राणीहरू र धर्मगुरुहरू सँगै सामेल भए, तब गायन झुण्ड बढ्यो। एक गायन दल लाखौं करोडौंको संख्यामा थियो, अर्थात अनगिन्ती संख्यामा। सबै एक पूर्ण हार्मोनी साथ सहभागी भइरहेका थिए। स्वर्गमा एउटै मात्र काम निरन्तर अघि बढ्नेछ, त्यो हो परमेश्वरको आराधना। त्यहाँ
पास्टरहरूले प्रचार गर्ने छैनन्। पास्टरहरूले पृथ्वीमा मात्र प्रचार गर्दछन्। त्यसैले स्वर्गमा सबै एकैसाथ मिलेर परमेश्वरको प्रशंसा र आराधना गर्नेछन्। तिनीहरूको संख्या लाखौं र करोडौं थियो भने यहाँ लेखिएको छ। यूहन्नाले देखेका स्वर्गको दर्शनमा स्वर्गदूतहरूको संख्या गन्न असम्भव, अड्कल गर्न पनि नसकिने असंख्यक स्वर्गदूतहरू देखिन्छन्। तर परमेश्वरलाई ती स्वर्गदूतहरूका संख्या थाहा छ, किनकि उहाँले नै तिनीहरूको सृष्टि गर्नुभएको हो। पद 12 मा हामी हेरौं, तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति अर्थात् आशिष ग्रहण गर्ने योग्यका हुनुहुन्छ भनेर लेखिएको छ। स्वर्गदूतहरूले गाएका गीतमा तिनीहरूको छुटकाराको लागि प्रशंसा चढाइएको छैन। यसो हुनुको कारण स्वर्गदूतहरू यस छुटकाराको विषय होइनन्, तर तिनीहरू छुटकाराको विषयलाई सावधानीपूर्वक अवलोकन गर्नेहरू हुन्। यसै कारणले त स्वर्गदूतहरू परमेश्वरलाई प्रशंसा चढाउन सक्षम छन्। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन् भनेर पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 12 पदमा पनि लेखिएको हामी पाउँछौं। मानिसहरूको उद्धारलाई अर्थात् मानिसहरूको मुक्तिको दिन अर्थात् मुक्तिलाई हेर्नको निम्ति स्वर्गदूतहरू उत्सुक छन्। जब धरतीमा एकजना पापीले परमेश्वरलाई ग्रहण गर्छ, आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरमा आफ्नो विश्वास राख्छ, तब स्वर्गदूतहरू स्वर्गमा ठूलो रमाहाट गर्छन्, किनभने उनीहरूलाई मानिसको मुक्तिको बारेमा, मानिसको उद्धारको बारेमा चासो छ। त्यसले गर्दाखेरि मानिसको उद्धारको बारेमा यी सम्पूर्ण कार्यहरू उनीहरू एकदमै ध्यानपूर्वक सावधानीपूर्वक हेर्ने ती व्यक्तिहरू हुन्। त्यसले गर्दा स्वर्गदूतहरूले परमेश्वरलाई आराधना गर्न सक्दछन्। उनीहरूले परमेश्वरको आराधना गर्दछन्, किनभने उनीहरू मानिसको उद्धारको अवलोकनकर्ताहरू हुन्। पतन भएको मानिसलाई छुटकारा दिनको लागि परमेश्वरले गर्नुभएको कामको महानता स्वर्गदूतहरूले प्रष्टसँग देख्न सक्छन्। त्यसैले यसको प्रत्युत्तरमा तिनीहरूले थुमालाई, मारिएका थुमा सामर्थ्य, वैभव, शक्ति र सम्मान, महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ भनेर तिनीहरूले थुमालाई श्रेय दिए। त्यसरी नै हामीले पनि जसरी स्वर्गदूतले मानिसको उद्धारलाई देखेर परमेश्वरलाई आराधना गरे, प्रशंसा गरे र सबै कुराको श्रेय दिए, त्यसरी नै हामीले पनि अन्य मानिसहरूका जीवनमा परमेश्वरले गर्नुभएको कामलाई हेरेर, परमेश्वरले गर्नुभएको कामको तरिकालाई देखेर हामीले परमेश्वरलाई प्रशंसा चढाउन सक्छौं। यी स्वर्गदूतहरूका प्रशंसा 7 अध्यायको 12 पदमा 4 जीवित प्राणी, 24 धर्मगुरुहरू र स्वर्गदूतहरूले गरेका अथवा गाएका प्रशंसाका गीतसँग एकदमै मिल्दो हामी देख्न सक्छौं। स्वर्गदूतहरूले थुमालाई चढाएका आदरको गीत अर्थात् सलामी एक यस्तो सलामी अर्थात् गीत हो जुन विश्वासीहरूले अनन्तताको लागि गाउनेछन्। मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति अर्थात् सम्पूर्ण आशिषको श्रेय ग्रहण गर्ने योग्य हुनुहुन्छ। 13 र 14 पदमा हामी हेरौं, हामी यहाँ देख्दछौं सम्पूर्ण सृष्टिले पिता र पुत्र अर्थात् थुमालाई प्रशंसा चढाएको हामी पाउँदछौं। 13 पदमा, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। यहाँ सम्पूर्ण सृष्टिले परमेश्वर पिता र थुमालाई एकैसाथ आराधना गर्दछन् र यो येशूको ईश्वरत्वको एक बलियो साक्षी हो। यदि हामी रोमीको पुस्तक 8 अध्यायको 19 देखि 22 पदमा हेर्छौं भने त्यहाँनिर सारा सृष्टि पनि, सम्पूर्ण सृष्टि पनि मानिसका उद्धारको दिनलाई हेर्नलाई उत्सुक छन् र सारा सृष्टि प्रसव वेदनामा जस्तै अर्थनाथ साथ छुटकाराको दिनलाई पर्खिरहेको छ। त्यसले गर्दा यहाँ सारा सृष्टिले यहाँ परमेश्वर पिताको र थुमाको आराधना गर्दछन्, प्रशंसा गर्दछन्। पिता र थुमाको यो उल्लेखनीय सम्बन्ध प्रकाशको पुस्तकको बाँकी भागभरि नै निरन्तर देखा परि नै रहन्छ। यो पद फिलिपीको पुस्तक 2 अध्यायको 10 र 11 सँग पनि मेल खान्छ, जसले येशूको नाउँमा हरेक घुँडा टेक्नेछन् र हरेक जिब्रोले उहाँलाई नै प्रभु हो भनी स्वीकार गर्नेछ भनी जोड दिन्छ। कुनै एक
विशेष समय उल्लेख गरिएको छैन, तर यो कार्य स्पष्ट रूपमा प्रभुमा बाँचेकाहरू अनन्त जीवनको लागि स्वर्गमा उठाइ लगिएपछि हुनेछ र त्यसपछि नबाँचेकाहरू अनन्त न्यायको लागि खडा गरिनेछन्। विश्वासीहरूले पहिले नै येशूलाई प्रभुको रूपमा पहिचान गरिसकेका हुनेछन्। अविश्वासीहरू त्यसबेला उहाँलाई आदर गर्न बाध्य हुनेछन्, किनकि येशू मात्र यी सबै कुराका योग्य हुनुहुन्छ। येशू मात्रै सम्पूर्ण सम्मान, स्तुति, महिमा र सामर्थ्य ग्रहण गर्न योग्यको येशू मात्रै हुनुहुन्छ। हामी 14 पदमा हेर्छौँ भने ती चारै जीवित प्राणीले भने आमेन, अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। जब यहाँनिर सारा सृष्टिले स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले जब परमेश्वर पिता र थुमाको प्रशंसाका गीत गाए, प्रशंसा गरे, तब त्यसको प्रत्युत्तरमा चारै जीवित प्राणीहरूले आमेन भनेर उनीहरूले त्यसलाई परमेश्वर र थुमालाई चढाएको आराधनालाई पुष्टि गर्दछन्। प्रकाश 5 अध्यायले येशूको ईश्वरत्व र परमेश्वरसँगको एकैपनलाई पुनः प्रमाणित गर्दछ। बाइबलैभरि सम्पूर्ण कुराका सृष्टिकर्ता परमेश्वर मात्र आराधनाको योग्य व्यक्तिको रूपमा विचार गरिएको छ। परमेश्वर बाहेक अन्य व्यक्तिलाई आराधना गर्नु भनेको मूर्ति पूजाको पाप चाहिँ विचार गरिन्थ्यो। शक्तिशाली स्वर्गदूतहरूले पनि आराधना स्वीकार गर्दैनन्। यूहन्नाले जब स्वर्गदूतको अगाडि घोप्टो परेर दण्डवत गर्न खोजे, प्रकाश 19:10 र 22:8-9 पदमा, तब स्वर्गदूतले भने यसो गर्नु हुँदैन, किनकि म पनि तिमीहरू जस्तै एउटा सङ्गी दास हुँ, सेवक हुँ। परमेश्वरको मात्र आराधना गर्नुपर्छ भनेर स्वर्गदूतले औँल्याएको कुरा हामी देख्छौँ। तर यस अध्यायमा येशूको परमेश्वर पितासँगै आराधना गरिएको हामी देख्छौँ। त्यो पनि स्वर्गदूतहरूद्वारा मात्र होइन, सम्पूर्ण सृष्टिद्वारा परमेश्वर पिता र येशूको एकैसाथ आराधना गरिएको छ। थुमा जसले पछि न्याय कार्यान्वयन गर्नुहुन्छ, उहाँ त्यही थुमा हुनुहुन्छ जो मारिनु भएको थियो। थुमाको क्रुसको मृत्युले उहाँलाई मोहरहरू खोल्नको लागि योग्य तुल्याउँछ। सारा सृष्टिको न्याय गर्ने न्यायकर्ता थुमा पनि हुनुहुन्छ। थुमा जसले पृथ्वीमा र शैतानमाथि आफ्नो क्रोध खन्याउनुहुन्छ, उहाँले पहिले नै सबै मानिसका लागि मुक्ति उपलब्ध गर्नको निम्ति आफ्नो जीवन खनाइसक्नु भएको छ। ख्रिस्टको क्रुसले ईश्वरीय प्रेम र ईश्वरीय न्याय दुवैको निम्ति निष्कर्ष प्रदान गर्दछ। परमेश्वरले ख्रिस्टमा हाम्रो लागि जे गर्नुभएको छ त्यसप्रति हाम्रो प्रत्युत्तर भने उहाँको आराधना हो। प्रकाश 5 अध्यायले प्रश्न पार्दछ कि आराधना छुटकारा पछि आउँदछ। येशूको क्रुसको मृत्युले उहाँलाई चर्मपत्र लिन, त्यसमा भएको मोहरहरू खोल्न योग्य तुल्याउँदछ र त्यसको परिणाम स्वरूप विश्वलाई आराधनाको निम्ति आह्वान पनि गर्दछ। आराधना भन्ने कुरा मण्डलीमा आराधनाको अगुवाले निर्देशन वा अरू कुनै व्यक्तिले हामीलाई आराधना गर भन्न आह्वान गर्दैमा सुरु हुने कुरा होइन। जब एक व्यक्तिले येशू ख्रिस्ट मेरो लागि क्रुसमा एक थुमाको रूपमा बलि हुनुभएको हो भन्ने कुरालाई जब बुझ्दछ, तब आराधना सुरु हुँदछ। हामी प्रकाशको पुस्तक 5 अध्यायमा हेर्छौँ नि सम्पूर्ण कुराको केन्द्रबिन्दु येशू ख्रिस्ट हुन्छ भने आज तपाईँ र मेरो जीवनको केन्द्रबिन्दु प्रभु येशू हुनुहुन्छ कि हुँदैन, विचार गरौँ। प्रिय मित्र, यदि तपाईँले पनि येशू प्रभुलाई अझसम्म आफ्नो हृदयमा निम्ताउनु भएको छैन र उहाँलाई आफ्नो हृदयको केन्द्रबिन्दुमा राख्नु भएको छैन भने तपाईँलाई अवसर छ। उहाँलाई आफ्नो हृदयमा निम्तो दिनुहोस् र प्रभु येशूलाई तपाईँको जीवनको मुख्य केन्द्रबिन्दु बनाउनुहोस् र उहाँसँगै अनन्त जीवनको आनन्द लिन सक्नुहुनेछ र संसारमा आउँदै गरेको त्यो न्याय दण्डबाट तपाईँले छुटकारा पाउनुहुनेछ र परमेश्वरसँग सदैव उहाँको आफ्नो निम्ति बनाउनु भएको राजा र पुजारीको रूपमा तपाईँ उहाँसँग सदैव बास गर्न पाउनुहुनेछ भन्दै आजको अध्ययनलाई म यही अन्त्य गर्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 6 अध्यायबाट हाम्रो अध्ययनलाई सुरु गर्नेछौँ। धन्यवाद। जय मसीह। तपाईको वचन मैले मेरो हृदय